नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुरासैनी। नमस्कार, म अपेक्षा ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। स्वतन्त्र उम्मेद्वारमाथिको धम्की सह्य नहुने प्रमुख निर्वाचन आयुक्तको टिप्पणी। लोकतन्त्र विरोधी गतिविधितर्फ नलाग्दा दलहरूलाई चेतावनी। निर्वाचन आचार संहिताले अभिव्यक्ति स्वतन्त्रतामा बन्देज गरेको कांग्रेस महामन्त्री शर्माको भनाई। आचार संहिता सच्याउन माग। विमानको शौचालयबाट सुन तस्करी गर्ने प्रयास असफल। हिमालय एयरलाइन्सको विमानको शौचालयमा 2 केजी 232 ग्राम सुन बरामद। युद्ध अपराधको विषयमा रुसमाथि अनुसन्धान गर्न आइसिसीसँग राष्ट्रसङ्घका महासचिवको आग्रह। मरियोपोलका धेरैजसो भागमा भयावह अवस्था उत्पन्न भएको भनाई। र राष्ट्रिय फुटबल टिमबाट विद्रोह गरेका 10 खेलाडी बिना बन्द प्रशिक्षण चालु। मुख्य प्रशिक्षक अल्मुतारीले 17 जना नयाँ खेलाडी थपे। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले स्थानीय निर्वाचन सुरक्षित, भइरहित, व्यवस्थित र मर्यादित बनाउन राजनैतिक दलहरूको भूमिका महत्त्वपूर्ण रहने बताएका छन्। यस वर्ष आयोगले निर्वाचनको तयारी गरिरहँदा निर्वाचनको समयमा उम्मेदवारीमा लचकता अपनाउने र प्रचार प्रसारमा भने कठोरता अपनाउने संकल्प लिएको उनले बताएका छन्। एक रिपोर्ट। शुक्रबार राष्ट्रिय तथा जिल्ला स्तरका पर्यवेक्षकहरूका लागि अन्तर्क्रिया र अभिमुखीकरण कार्यक्रममा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले स्थानीय तहको निर्वाचन सुरक्षित, भयरहित, व्यवस्थित र मर्यादित बनाउन राजनैतिक दलहरूको भूमिका महत्त्वपूर्ण हुने बताए। उनले संयमित भएर राजनैतिक दल र उम्मेद्वारहरूले स्थानीय तहको निर्वाचनलाई व्यवस्थित र पारदर्शी बनाउन सहयोग गर्नुपर्नेमा जोड दिए। प्रमुख निर्वाचन आयुक्त थपलियाले चुनावी प्रचार प्रसारका सामग्रीहरू बनाउँदा पनि आरोप प्रत्यारोप र अवाञ्छित गतिविधिका सामग्रीहरू प्रसारित गर्न नहुनेतर्फ पनि सचेत गराए। स्थानीय तहको निर्वाचनका लागि मतपत्र कडा कागजमा छापिएकाले राजनैतिक दलहरूले च्याच्छु र चपाउँछु भन्ने सोच नराख्न पनि आग्रह गरे। यस्तै प्रमुख आयुक्त थपलियाले यस वर्ष आयोगले निर्वाचनको तयारी गरिरहँदा निर्वाचनको समयमा उम्मेद्वारीमा लचकता अपनाउने र प्रचार प्रसारमा कठोरतालाई नछाड्ने संकल्प लिएको बताए। मैले यसमा धेरै लामो प्रवेश गर्न चाहन्न। बत्ती निप्छ कि निप्दैन, अब सबै स्विचमा आयोगको हात हुँदैन। अब कहाँ कसले के गर्छ हामीले हेरिराखेका त हुन्छौँ। तैपनि मैले सिधा भाषामा के भन्ने गरेको छु भने, आदरणीय लोकतन्त्र प्रेमी महानुभावहरू, विशेष गरेर यो लोकतन्त्रलाई विश्वास गरेर उम्मेदवारी दिने राजनीतिक दल र उम्मेदवारहरू, म यति कुरा हेक्का राखिदिनुहोस्, यो वर्षको मतपत्र अलिकति कडा कागजमा छापिएको छ, त्यसकारण यसलाई च्यात्ने र चपाउने सोचबाट मुक्त भइदिनुहोस्। प्रमुख निर्वाचन आयुक्त थपलियाले विभिन्न राजनैतिक दलका नेताहरूले स्वतन्त्र उम्मेदवारी दिँदा धम्की, त्रास र चेतावनी दिएको गोप्य सूचना आइरहेको भन्दै त्यो सह्य नहुने बताए। उनले लोकतन्त्रलाई विश्वास गरेर निर्वाचनमा गएको हो भने लोकतन्त्रमा चुन्ने र चुनिन पाउने अधिकारलाई कुनै पनि हालतमा कुण्ठित गर्न नमिल्ने स्पष्ट पारे। प्रमुख आयुक्त थपलियाले कुनै पनि किसिमको दबाव, त्रास, प्रलोभन वा कुनै पनि किसिमको कारवाहीको धम्की वा शक्तिको प्रयोग गरेर उम्मेद्वारमाथि दबाव दिए लोकतन्त्र विरोधी गतिविधि हुने बताए। पहिलो कुरो त तपाईँहरू जो जो यसमा खटिने साथीहरू हुनुहुन्छ, झन्नै झन्नै सबैतिरको जोड्ने हो भने झन्नै झन्नै 10,000 जति पर्यवेक्षकहरू हामी खटाउँदैछौँ। 10,000 पर्यवेक्षकहरूले तपाईँहरूले लेखिरहने, तपाईँहरूले चलाइरहने फेसबुकमा, तपाईँले बनाइरहने टिकटकमा, तपाईँहरूले गरिरहने कमेन्टहरूमा साँच्चै नै यो असामाजिक विषय आयो भने, निर्वाचनलाई दूषित पार्ने विषय आयो भने, निर्वाचनको नाममा कसैलाई लाञ्छित गर्ने र चरित्र हत्या गर्ने किसिमका कुराहरू आयो भने,
आयोगको अनुरोध अनुसार लायक त गर्दिदै नगर्नुस्। तपाईले त्यसलाई लायक गर्नुभयो भने अर्का तालदेखि तपाईँ पर्यवेक्षणको लागि डिसलाइक भइहाल्नुभयो ठाडै। मैले केही भन्नै परेन। यस्तै प्रमुख निर्वाचन आयुक्त थपलियाले राजनैतिक दलहरूले समानुपातिक समावेशिताको सिद्धान्त र ऐन कानूनलाई बिर्सिएर स्थानीय तहमा उम्मेदवारी मनोनयन दर्ता गरेको बताए। उनले आयोगले विभिन्न राजनैतिक दललाई संविधानको धारा 38 उपधारा 4 बमोजिम निर्वाचनका प्रक्रियामा महिलाको 50% सहभागिताको कुरालाई बिर्सिएको टिप्पणी गरे। उनले यसपटकको स्थानीय तहको निर्वाचनमा विभिन्न राजनैतिक दलहरूले गएको स्थानीय तहको निर्वाचनमा भन्दा पनि कम महिला सहभागिता गराएर बहादुरी देखाएको जिकिर गरे। उम्मेदवार र उसको परिवारलाई उम्मेदवार भयो भनेदेखि अलिकति गाह्रो हुन्छ भन्ने किसिमका कुराहरू गरिँदैछन् भन्ने गोप्य सूचना हामीलाई प्राप्त भइराखेका छन्। हामीले त्यसमा स्पष्ट रूपमा भनेका छौँ, यदि लोकतन्त्रलाई विश्वास गरेर हामी निर्वाचनमा गएका छौँ भने लोकतन्त्रमा चुन्ने र चुनिन पाउने अधिकारलाई कुनै पनि हालतमा कुण्ठित गर्न पाइँदैन, हुँदैन। त्यसकारण कुनै पनि किसिमको दबाब, त्रास, एक किसिमको प्रलोभन अथवा भनौँ कुनै पनि किसिमको कारवाहीको धम्की अथवा शक्तिको प्रयोग गरेर यदि त्यस्तो गर्नुभयो भने त्यसलाई लोकतन्त्रले किमार्थ सहँदैन र कसैले सहनु पनि हुँदैन। प्रमुख आयुक्त थपलियाले आयोगले स्थानीय तह निर्वाचनको पर्यवेक्षणका लागि खटिएका पर्यवेक्षकहरूको प्रतिवेदन अध्ययन गरेर निर्वाचन सम्बन्धी नयाँ कानुन तर्जुमा गर्न लागेको जानकारी दिए। उनले निर्वाचन सम्बन्धी नयाँ कानुन निर्माणमा सहभागी हुन र सहकार्य गर्न नेपाल कानुन समाजलाई आह्वान समेत गरे। प्रमुख निर्वाचन आयुक्त थपलियाले पर्यवेक्षकहरूले ल्याएका प्रतिवेदनलाई अध्ययन गरेर कानुन निर्माण गर्न सके पर्यवेक्षकले सार्थकता पाउने विश्वास व्यक्त गरे। स्थानीय निर्वाचन नजिकैसँगै राजनैतिक दलहरूले चुनावी प्रचार प्रसारलाई तीव्र पारेका छन्। दलहरूले आफ्ना उम्मेद्वारलाई विजयी गराउन सभा समारोहदेखि घर दैलो कार्यक्रम गरिरहेका छन्। कार्यकर्तालाई उत्साहित बनाउन र मतदाताहरूलाई फकाउन विभिन्न दलका नेताहरूले विपक्षीको चर्को विरोध गर्ने गरेका छन्। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, निर्वाचन नजिकिँदै गर्दा नेताहरू बीच आरोप प्रत्यारोप हुनुलाई तपाईँ के भन्नुहुन्छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा। मैले खान पाएन होइन, अनि तेरो पालो गयो मेरो पालो कहिले आउने भन्ने खालको यो खेल मात्रै हो। जनतालाई एउटा कसरी समृद्धि गर्ने, देशको समतामूलक मुलुक बनाउने भन्ने यी सपना भनेको एउटा सपनामा मात्रै सीमित रहने। यिनीहरूले यो अहिलेको जुन होडबाजी भइरहेछ, एकअर्कालाई आलोचना गर्ने, आलोचना पनि यस्तो आलोचना त्यो सुन्न पनि मन लाग्दैन कि, एकअर्काले टिका टिप्पणी गर्ने पनि एउटा बौद्धिकता लेभल अनुसारको टिका टिप्पणी गर्नुपर्छ। कसरी हामीले कुनै पनि प्रतिपक्ष होस् सत्तापक्ष होस् हामीले कसैको पनि एउटा त्यो कुरा काट्दाखेरि होइन मान्छेको पोजिटिभ वेलाई लिनुपर्छ, म किन बेटर छु त्यो भन्दा त्यस्तो होइन कि यो कुर्ची आज मैले पाउनुपर्छ भोलि यो मान्छेले मेरो लागि पाउनुपर्छ भन्ने खेल मात्रै हो, अरू केही पनि होइन। त्यही भएर त्यस्तो निर्वाचनको लागि उत्सुकता भन्ने केही पनि छैन। नेताहरू अथवा जनप्रतिनिधिहरू हुन्छ नि, विकासप्रति अथवा जनताप्रति उत्तरदायी हुन सकेनन् कि, उत्तरदायी नभएर उनीहरू आफ्नो विकास, आफ्नो प्रगति अथवा आफू कसरी समृद्ध हुने, आफू मात्र आफ्नो पैसा, आफू धन सम्पत्ति अथवा आफ्नो प्रगतिको लागि विशेष ध्यान दिए कि तिनीहरूले जनताप्रति अथवा राज्यप्रति उत्तरदायी जति हुनुपर्ने छ नि त्यसमा गैर जिम्मेवार पनि देखायो कि। हजुर, यो चाहिँ सबै मलाई चाहिँ नाटक जस्तो लाग्छ। जनताले चाहिँ केही पाएको छैन होइन, कोभिडमा पनि हामीले के पाएको थियौँ त, सिलिन्डर पाएको थिएनौँ होइन एउटा पनि, अनि दुःख चाहिँ केही नसम्झिने, अनि अहिले चाहिँ भोट माग्न चाहिँ के त, ए यो चिन्हमा भोट हाल यो चिन्हमा भोट हाल भन्ने होइन, म चाहिँ केहीमा पनि भोट हाल्दिनँ क्या, त्यो हो म चाहिँ। सबै नेताहरू एकअर्काको खुट्टा तान्दा मात्र ठिक छ, विकासको कुराहरू कसैले गर्दैन, जो आउँछ अब राम्रो गर्छन् मात्र भनिन्छन्, गर्ने चाहिँ कोही छैनन्। युवा नेताहरूलाई अब राम्रोसँग हामीले जनताहरूले पनि अब युवा नेताहरूलाई सुनेर देश जसले अब पढे लेखेको अब नेताहरू चुन्ने, जसले देश र जनताको हितको लागि कार्य गर्छ, जसले विकासको काम गर्छ, त्यस्तो फोहोर मैलाहरू छ जसले यसलाई व्यवस्थापन गर्ने, अब सबैलाई यो हाम्रो जुन समाजलाई सहजीकरण गर्ने नेताहरूले हामीले चुन्नुपर्छ, हाम्रो त्यो चाहिँ हामीले चुन्नुपर्छ जस्तो लाग्छ। आरोप र प्रत्यारोप बाहेक अरू चाहिँ खास चाहिँ त्यस्तो देखिएन, विकासमूलक कामहरू विकास गरौँ भन्ने होइन,
मेयर हो मेयरको लागि उठेका पदहरूले चाहिँ मैले यस्तो गर्छु उस्तो गर्छु भन्दा पनि एकअर्कालाई होच्याउने जस्तो कामहरू बढी भइरहेछ है। त्यही भएर यसको निर्वाचनमा खासै उत्सुकता देखिएन यसपालिको चाहिँ। पार्टीहरूको सबै चाहिँ आफ्नो चाहिँ धारणा छ होइन, जसरी हुन्छ सत्तामा पुग्ने आफै है, आफै चाहिँ अब आफ्नो पार्टीको चाहिँ अलिकति अगाडि बढाएर उही जसरी हुन्छ भ्रष्टाचार गर्ने, आफ्नो पार्टीहरू चाहिँ कार्यकर्तालाई मौलाउने दिने त्यही नै भनौँ न। पोलिटिकल स्टेबिलिटी पनि आउनु पऱ्यो सबै, होइन नभएसम्म त यो पोलिटिक्स आउँदासम्म जहिले हो निर्वाचनमा एउटाले अर्कोलाई आरोप लाउने त्यही नै हो। दर्शकवृन्द, आउँदो वैशाख 30 गते स्थानीय तहको निर्वाचन हुँदैछ र दलहरू यति बेला आफ्नो तर्फबाट घर दैलो तथा प्रचार प्रसारमा जुटिसकेका छन्। निर्वाचन आयोगले आज साँझ 5 बजेभित्रमा उम्मेदवारी फिर्ता लिन आग्रह गरेको थियो र के भयो, उम्मेदवारी फिर्ता भयो भएन, के छ निर्वाचनको पछिल्लो अपडेट लिएर हाम्रा संवाददाता अमृत ढकाले यतिखेर प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। अमृतजी हजुर। जयन्तीजी, निर्वाचन आयोगले आज साँझ 5 बजेभित्रमा मतदाताहरूलाई माफ गर्नुहोला, उम्मेदवारहरूलाई उम्मेदवारी फिर्ता लिनको लागि आग्रह गरेको थियो, कतिजनाको उम्मेदवारी फिर्ता भयो वा भएन, के छ पछिल्लो अवस्था जानकारी गराउनुहोस्। जयन्तीजी, म तपाईँलाई जानकारी गराउँ, आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनको लागि निर्वाचन आयोगले आफ्नो तयारी तीव्र रूपमा पारेको छ। निर्वाचन आयोगले आइतबार र सोमबार चाहिँ उम्मेदवारको मनोनयन दर्ताको समय छुट्याएको थियो भने मङ्गलबार उम्मेदवार दिएकाहरू विरुद्ध उजुरी दिन सक्ने भनेर समय छुट्याएको थियो। यस्तै बुधबार र बिहिबार निर्वाचन आयोगले उजुरी दिएकाहरू विरुद्ध चाहिँ छानबिन गर्ने भनेको थियो र आज उम्मेदवारी दिएकाहरूले उम्मेदवारी फिर्ता लिन सक्ने र 5 बजेसम्म अन्तिम नामावली प्रकाशन गर्ने भनेर कार्यक्रम सार्वजनिक गरेको थियो र आज 5 बजे पछाडि चाहिँ उम्मेदवार दिनेहरूले अब उम्मेदवार फिर्ता लिन पाउने छैनन् र यसबिचमा चाहिँ देशका 753 वटै पालिकामा उम्मेदवार फिर्ता लिन चाहनेहरूले फिर्ता लिएको अवस्था छ भने निर्वाचन आयोगले अहिलेसम्म पनि उम्मेदवारहरूको अन्तिम नामावली प्रकाशन गरिसकेको अवस्था भने छैन र आज उम्मेदवार फिर्ता लिनेहरूमा पोखरा महानगरपालिकामा बागी उम्मेदवार दिएका नेपाली काङ्ग्रेसले उम्मेदवारी फिर्ता लिएको छ भने बुटवल उपमहानगरपालिकाबाट जसोपाका तर्फबाट मेयर र उपमेयरमा उम्मेदवार दिएकाहरूले पनि आफ्नो उम्मेदवारी फिर्ता लिएको अवस्था छ। यस्तै चन्द्रगिरी नगरपालिकाबाट माओवादी केन्द्रका तर्फबाट उम्मेदवारी दिएका प्रमुख र उपप्रमुखले पनि पार्टीको निर्णय अनुसार नै उनीहरूले उम्मेदवारी फिर्ता लिएको अवस्था छ र आज बिहान मात्रै प्रधानमन्त्री निवास बालुवाटारमा शीर्ष नेताहरूको बैठक बसेको थियो र त्यो बैठकले के निर्णय गरेको थियो भने जहाँ जहाँ आफ्नो गठबन्धनका विरुद्धमा बागी उम्मेदवार परेको छ त्यो बागी उम्मेदवार फिर्ता ल्याउने र यदि उम्मेदवारहरूले बागी उम्मेदवार फिर्ता नलिएको अवस्थामा उनीहरूलाई पार्टीले कारवाही गर्ने भनेर निर्णय गरेको थियो। त्यो नेपाली कङ्ग्रेसले बागी उम्मेदवार दिएका भरतपुरका एकजनालाई स्वत पार्टीबाट निष्कासन गरेको भनेर बताइसकेको छ। अब यसरी पार्टीले निष्कासन गरिसकेको बागी उम्मेदवारको हकमा के हुन्छ, के छ प्रावधान? जयन्तीजी, मैले तपाईँलाई अघि पनि जानकारी गराएँ कि आज बिहान मात्रै सत्तारूढ दलको बैठकले के निर्णय गरेको थियो भने जहाँ जहाँ गठबन्धनका विरुद्ध बागी उम्मेदवार परेको छ त्यहाँ त्यहाँका उम्मेदवारहरू फिर्ता गराउने निर्णय गरेको थियो र यदि गठबन्धनको निर्णय विरुद्ध कसैले उम्मेदवारी जारी राखेको छ भने उसलाई पार्टीले कारवाही गर्ने निर्णय पनि गरिसकेको थियो र यस्तै केही दिन अगाडि मात्रै डडेलधुरामा कर्ण मल्ललाई नेपाली काङ्ग्रेसले कारवाही गरिसकेको अवस्था थियो र यस्तै अहिले चाहिँ धेरै ठाउँहरूमा पार्टीको निर्णय अनुसार धेरै उम्मेदवारहरूले आफ्नो बागी उम्मेदवार फिर्ता लिइसकेको अवस्था छ भने भरतपुर सबैभन्दा बढी पेचिलो बनेको भरतपुर महानगरपालिकामा नेपाली काङ्ग्रेसबाट उम्मेदवार दिएका नेपाली काङ्ग्रेसका तर्फबाट उम्मेदवार दिएका जगन्नाथ पौडेलले आफ्नो उम्मेदवारी फिर्ता नलिएको अवस्था छ। जगन्नाथ पौडेलले म पार्टीको एउटा निष्ठावान कार्यकर्ता हुँ, म इमान्दार कार्यकर्ता हुँ, मैले
सधैँभरि म काङ्ग्रेस भनेर हिँड्ने रुख चिन्हमा मैले छाप लाउनु पर्छ भन्दै जनतालाई चाहिँ आकर्षित गरेँ, तर अब जब मतदातालाई रुखमा भोट हाला भन्ने बेलामा मैले कसरी हँसी हतौडामा भोट हाला भन्न सक्छु? अघिल्लो निर्वाचनमा पनि हामीले हँसी हतौडामा भोट हाल्न लगायौँ र अहिले पनि हामीले हँसी हतौडामा भोट हाल्न लगाउने हो भनेदेखि हाम्रा मतदाताहरू भड्किन सक्छन् र आगामी निर्वाचनमा यसको असर पर्न सक्छ भनेर उनले प्रधानमन्त्री समेत रहेका सभापति शेरबहादुर देउवाको आग्रहलाई पनि लत्ताएर आफ्नो उम्मेदवारी जारी राखेका छन्। जस्तो निर्वाचन नजिकिँदै गर्दा दलहरूले घर दैलो अभियान चलाएका छन्, आफ्नो प्रचार प्रसारलाई तीव्रता दिएका छन्, यसै गरी धेरै दलहरूले चाहिँ आफ्नो घोषणापत्र पनि सार्वजनिक गरिसकेका छन्। योभन्दा अगाडि 5 वर्ष अगाडिको निर्वाचनमा पनि दलहरूले एकदमै महत्त्वाकाङ्क्षी योजनाहरू ल्याएर घोषणापत्र सार्वजनिक गरेका थिए र त्यो अनुसार काम पनि हुन सकेन, जनगुनासोहरू रहेको छ। दलहरू आफैमा टुट्ने फुट्ने भइरहे, यसपालिको दलहरूले ल्याएको घोषणापत्र चाहिँ कस्तो छ? जनताको मन जित्ने खाले छ वा एकदमै महत्त्वाकाङ्क्षी रहेको छ? घोषणापत्रलाई नै आधार मानेर जनताहरूले चाहिँ भोट दिने अवस्था छ कि छैन, के छ यहाँले सर्वसाधारणको प्रतिक्रिया कस्तो पाउनु भएको छ रिपोर्टिङको क्रममा, त्यो पनि बताउनुहोस्। जयन्तीजी, म तपाईँलाई जानकारी गराउँ, हरेक निर्वाचनका दलहरूले आफ्नो घोषणापत्र जारी गर्छन् र त्यो घोषणापत्रमा दलहरूले जहिले पनि जनताका एकदमै मिनिमम आवश्यकताहरूलाई एड्रेस गरेको पाइन्छ। राजनीतिक दलहरूले जनताको स्वास्थ्य, शिक्षा, हरेक चिजहरूलाई हामी पहुँचमा पुऱ्याउँछौँ भनेर प्रतिबद्धता जाहेर गरेका हुन्छन् भने जब कार्यान्वयन गर्ने बेला आउँछ उनीहरू चुक्छन्। दलहरूले यो या त्यो बहानामा आफूले प्रतिबद्ध गरेका घोषणापत्र उनीहरूले बिर्सन्छन् र त्यो कार्यान्वयन गर्न चुक्छन्। र यसपालि पनि नेकपा एमाले, जनता समाजवादी पार्टी र आज मात्रै पनि लोसपाले, त्यसपछि केही दिन अगाडि मात्रै नेपाली काङ्ग्रेसले आफ्नो घोषणापत्र सार्वजनिक गरेका थिए। कुनै पनि राजनीतिक दलका घोषणापत्रहरू नराम्रा भने छैनन्, सबै दलका घोषणापत्रहरूले जनताको मनलाई कुछोको छ, जनताले चाहेका घोषणापत्रहरू उनीहरूले सार्वजनिक गरेका छन्। तर त्यो घोषणापत्र कार्यान्वयन हुन्छ वा हुँदैन भन्ने विषयमा जनताहरू अझै पनि दुविधामा छन्, उनीहरूले आशंका मानेका छन्। र त्यसैले मैले केही दिन हिजो मात्रै केही जनताहरूसँग कुरा गरेको थिएँ, केही सर्वसाधारणहरूसँग कुरा गरेको थिएँ, तपाईँहरू राजनीतिक दलका घोषणापत्रबाट कतिको सन्तुष्ट हुनुहुन्छ, तपाईँहरूलाई विश्वास लाग्छ कि लाग्दैन भनेर मैले प्रतिक्रिया लिएको थिएँ। र अधिकांश सर्वसाधारणले मलाई के जानकारी गराउनु भएको थियो भने राजनीतिक दलका नेताहरूले, राजनीतिक दलका पार्टीहरूले सधैँभरि हामीलाई चाहिँ यस्तो गर्छौँ उस्तो गर्छौँ भनेर हाम्रो आवश्यकताका आधारमा घोषणापत्र तय गरे पनि जब उनीहरू निर्वाचित हुन्छन् तब उनीहरूले हाम्रो दुःख सुखमा साथ दिएको पाइँदैन। उनीहरू निर्वाचन जितेर गइसकेपछि हामीलाई उनीहरूले फर्केर पनि हेर्दैनन्। त्यसैले यसपालिको निर्वाचनमा हामीले दललाई भन्दा पनि व्यक्तिलाई हेरेर भोट हाल्छौँ। हामी भने सधैँभरि नेताको निर्देशन मानेर, पार्टीको विचार र सिद्धान्तलाई हामी मानेर अगाडि बढ्ने, तर नेताहरू भने आफ्नो स्वार्थको लागि, सत्ता पाउनको लागि भने जोसँग जति बेला पनि गएर घाँटी जोड्ने भएपछि हामीले पनि अब दललाई हेर्दैनौँ, पार्टीलाई हेर्दैनौँ, हाम्रो नेतालाई हेर्दैनौँ, हाम्रो गाउँलाई, हाम्रो नगरलाई जसले विकास गर्छ हामी उसैलाई जिताएर पठाउँछौँ भनेर प्रतिक्रिया दिएको अवस्था छ। अलिकति प्रसङ्ग मैले बदले, अमृतजी, जस्तो योभन्दा अगाडिको स्थानीय तहको निर्वाचनमा महिलाको 33% अधिकार सुनिश्चित गरिएको थियो, मेयर अथवा उपमेयरमध्ये एकजना महिला हुनैपर्ने कानुनी प्रावधान राखिएको थियो, तर यसपालिको निर्वाचनमा उम्मेदवार हेर्ने हो भने कतिपय ठाउँमा चाहिँ दलहरूले महिला बहिष्कारै गरेको जस्तो देखिएको छ। यो विषयमा चाहिँ महिला अधिकार कर्मीहरूले पनि आवाज उठाएका छन्, विरोध गरेका छन्, त्यसै गरी दलकै प्रतिनिधि जो महिला छन् उनीहरूले पनि विरोध गरेका छन्। यसरी महिलालाई बहिष्कारै चाहिँ किन गरिएको हो? यसमा महिलालाई बहिष्कार गर्नपर्ने प्रावधान छ कि छैन? कानुन त के छ बताइदिनुहोस्। जयन्तीजी, म तपाईँले जानकारी गराउँ, नेपालको संविधानले महिलाहरूलाई हरेक क्षेत्रमा 33% उनीहरूको अधिकार सुनिश्चित गरेको छ र अहिले पछिल्लो समय महिलाहरू पनि सबल छन्, महिलाहरूले पनि पुरुषले जत्तिकै काम गर्न सक्छन् भनेर महिलाहरूले 50% हामीले पनि 50% अधिकार पाउनुपर्छ भनेर उनीहरूले दावी गरिरहेको अवस्था छ। र हाम्रो स्थानीय तहको निर्वाचनमा प्रमुख र उपप्रमुखमध्ये एउटामा चाहिँ महिला हुनुपर्छ भनेर संविधानमा व्यवस्था गरिएको छ र अघिल्लो निर्वाचन
जिल्लामा केही ठाउँ बाहेक सबै ठाउँमा प्रमुख वा उपप्रमुख एउटामा चाहिँ महिला आएको अवस्था थियो। यद्यपि धेरै ठाउँमा महिलालाई उपप्रमुखमा राखिएको थियो र यसपालिको निर्वाचनबाट धेरै महिलाहरूलाई उपप्रमुखबाट प्रमुख पदमा ल्याइन्छ भन्ने धेरैको विश्वास पनि थियो। राजनीतिक दलका नेताहरूले पनि सोही अनुसार कुरा गरेका थिए, महिला अधिकार कर्मीहरूले पनि सोही अनुसार कुरा गरेका थिए, तर यसपालिको निर्वाचनमा उनीहरूले भने अनुसारको भने हुन सकेको छैन र नहुने निश्चित भइसकेको छ। र दलहरूले गर्ने गठबन्धनका नाममा महिलाहरूलाई कतिपय ठाउँमा निषेध गरेको अवस्था छ। जस्तो काठमाडौँ जस्तो हाम्रो देशमा छवटा महानगरपालिका छन्, छवटा महानगरपालिका मध्येमा तिनवटा महानगरपालिकामा मात्रै लैङ्गिक सन्तुलन मिलाएको अवस्था छ भने तिनवटा महानगरपालिकामा भने लैङ्गिक सन्तुलन मिलाएको अवस्था छैन। र तिनवटा महानगरपालिकामा दलहरूले गठबन्धनको नाममा पुरुषलाई मात्रै उम्मेदवार उठाएको अवस्था छ र यसको चर्को आलोचना भएको छ। महिला अधिकार कर्मीहरूले चर्को आलोचना गरेका छन्। यस्तै 11 उपमहानगरपालिकामध्ये पनि 3 बाहेक 8 उपमहानगरपालिकामा पनि महिलाहरूलाई निषेध गरिएको छ। यो सत्ता गठबन्धनको मात्रै अवस्था होइन कि यो विपक्षी गठबन्धनको पनि अवस्था यस्तै छ। नेकपा एमालेको नेतृत्वमा बनेको विपक्षी गठबन्धनले पनि कतिपय ठाउँमा महिलालाई निषेध गरेको छ। जस्तो वीरगन्ज महानगरपालिकामा नेकपा एमाले र लोकतान्त्रिक समाजवादी पार्टीले त्यहाँ गठबन्धन गरेका छन् र त्यहाँ नेकपा एमालेलाई प्रमुख पद दिएको छ भने उपप्रमुखमा लोसपालाई दिएको छ र त्यो लोसपाको प्रमुख पुरुषलाई दिएको छ र त्यहाँ पनि त्यसरी महिलालाई वञ्चित गरिएको छ। र यो विषयलाई लिएर अहिले महिला अधिकार कर्मीहरूले चाहिँ जोडतोडले आवाज उठाएका छन् र यसै विषयमा मैले महिला अधिकार कर्मीहरूसँग कुरा गर्दाखेरि यो संविधानको खिलाफमा छ, दल सत्तारूढ दलले विशेष गरी हामीले संविधान बचाउनको लागि केपी ओलीको प्रतिगमन बचाउनको लागि सत्ता गठबन्धन बनाए भनेर अघि बढेका दलहरू नै अहिले संविधानको खिलाफमा छन्। संविधानले जुन महिलालाई अधिकार दिएको थियो त्यो अधिकार नै खोसेको छ भनेर सत्तारूढ गठबन्धनको चर्को आलोचना गरेको अवस्था छ। र यस्तै मैले नेकपा एमालेकी नेत्री बिन्दा पाण्डेसँग पनि मैले कुरा गरेको थिएँ। उहाँले के भन्नुभएको थियो भने दलहरू पहिला पनि महिलालाई अधिकार दिन सहमत थिएनन्, यद्यपि संविधान बनाउने बेलासम्म पनि पुरुष नेताहरू महिलालाई अधिकार दिनको लागि स्थानीय तहमा प्रमुख वा उपप्रमुखमध्ये एकमा उम्मेदवार बनाउनको लागि सहमति थिएनन्, तर पछि ऐन बनाउने बेलामा मात्रै उनीहरू सहमति भएको भनेर प्रतिक्रिया दिनुभएको थियो। यस्तै उहाँले के भन्नुभएको थियो भने जुन जुन ठाउँमा महिलालाई निषेध गरिएको छ त्यो त्यो ठाउँमा महिलाले प्रतिकार गर्नुपर्छ भनेर हामीलाई बचाउनु भएको थियो। र उहाँले अर्को महत्त्वपूर्ण कुरा के भन्नुभएको थियो भने जुन ठाउँमा राजनीतिक दलहरूले महिलालाई ठाउँ दिएका छैनन्, स्थान दिएको छैनन्, त्यो ठाउँमा महिलाहरू आफैले जानेर आफैले बुझेर जुनसुकै पार्टीको होस् जुनसुकै दलको होस् स्वतन्त्र किन नहोस् महिला यदि प्रमुख वा उपप्रमुखमा उठेका छन् भने महिलालाई भोट हालेर जिताउनुहोस् भनेर प्रतिक्रिया दिनुभएको थियो। जानकारीका लागि धन्यवाद। वहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी अमृत ढकाल। स्थानीय तहको निर्वाचन नजिकिँदैछ र दलहरू यति बेला घरदैलो अभियानमा व्यस्त बनेका छन्। कतिपय दलहरूले आफ्नो राजनीतिक घोषणापत्र पनि सार्वजनिक गरिसकेको छ भने कतिपय ठाउँमा महिलालाई बहिष्कार गरिएको छ। यसै विषयमा हामीलाई जानकारी गराउनु भयो। सत्तारूढ नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले अभिव्यक्ति स्वतन्त्रता विपरीत खालको निर्वाचन आचार संहिता जारी गरेको भन्दै निर्वाचन आयोगप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। महामन्त्री शर्माले संविधानले हरेक व्यक्तिको अभिव्यक्ति स्वतन्त्रताको सुनिश्चित गरेको तर निर्वाचन आचार संहितामा भने त्यसलाई बन्देज लगाउन खोजिएको भन्दै असन्तुष्टि जनाउनु भएको हो। आज पार्टी केन्द्रीय कार्यालय सानिपामा पार्टी निकट नेपाल सांस्कृतिक द्वारा निर्माण गरिएको चुनावी गीत सार्वजनिक कार्यक्रममा बोल्दै उहाँले उम्मेद्वार र पार्टीको आधिकारिक फेसबुक पेजबाट मात्रै चुनावको प्रचार गर्न मिल्ने तर अन्य नागरिकले नमिल्ने भन्ने खालको निर्वाचन आचार संहिता करेक्सन गरेर अघि बढ्नुपर्ने बताउनुभयो। महामन्त्री शर्माले निर्वाचनमा फजुल खर्च नगर्न र स्वास्थ्य प्रतिस्पर्धामा भाग लिन पनि पार्टीका स्थानीय तहका उम्मेद्वारहरूलाई सचेत गराउनुभयो। पार्टीले मात्रै आफ्नो आधिकारिक फेसबुक पेजबाट प्रचार गर्ने भन्ने हो भने त्यो अभिव्यक्ति स्वतन्त्रतामा बन्देज लगाएको अवस्था हुन्छ। त्यसैले मैले प्रस्ताव गर्दा भनेको छु आचार संहिता संविधानले दिएको अभिव्यक्ति स्वतन्त्रताको सीमाभित्र
अर्थात् संविधान र आचार संहितामा संविधान ठुलो हुन्छ। आचार संहिताले यदि संविधानले दिएको अभिव्यक्ति स्वतन्त्रतालाई कुनै बन्देज गर्ने प्रयत्न गरेको छ, जानेर होस् नजानेर होस् त्यो लेखिएको छ, हामी दलहरूबाट बुझ्नमा कमजोरी हो या हाम्रो सतर्कता पुगेन या निर्वाचन आएको हगेरै भयो अथवा जे रूपमा भएको होस्, नेपालको संविधानले दिएको सीमाभित्र बसेर तर आचार संहितालाई पालना गरेर स्वस्थ ढङ्गले हामीले निर्वाचन लडौँ, अरूलाई पनि प्रतिस्पर्धा त्यसरी नै गर्न प्रेरित गरौँ। महामन्त्री शर्माले निर्वाचनका बेला झुटा आश्वासन बाँडेर नहिड्न पनि पार्टीका उम्मेद्वारहरूलाई आग्रह गर्नुभयो। झुटा सपना निर्वाचनको बेला देखाउने तर पछि त्यसलाई पूरा गर्न सकेन भने जनतामा निराशा छाउने अवस्था हुने उहाँको भनाई थियो। समाचारमा पालो भएको छ विश्रामको विश्रामपछि विमानको शौचालयबाट सुन तस्करी गर्ने प्रयास असफल। हिमालय एयरलाइन्सको विमानको शौचालयमा 2 केजी 232 ग्राम सुन बरामद। युद्ध अपराधको विषयमा रुसमाथि अनुसन्धान गर्न आइसिसीसँग राष्ट्रसङ्घका महासचिवको आग्रह। मरियोपोलको धेरैजसो भागमा भयावह अवस्था उत्पन्न भएको भनाई। र राष्ट्रिय फुटबल टिमबाट विद्रोह गरेका 10 खेलाडी बिना बन्द प्रशिक्षण चालू। मुख्य प्रशिक्षक अल्मुताइरीले 17 जना नयाँ खेलाडी थपे। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि लमजुङमा 987 म्यादी प्रहरी खटिएका छन्। म्यादी प्रहरीका लागि आवेदन दिएका 2634 जना मध्ये लमजुङका लागि 987 र हिमाली जिल्ला मनाङका लागि 87 जना छनौट भएका हुन्। स्थानीय तहको निर्वाचनका लागि जिल्लामा 987 को संख्यामा नै म्यादी प्रहरी आवश्यक पर्ने र सोही संख्यामा छनौट गरिएको जिल्ला प्रहरी कार्यालय लमजुङका प्रमुख डीएसपी कृष्ण बहादुर कार्कीले बताएका छन्। नेपाल सरकार गृह मन्त्रालय प्रहरी प्रधान कार्यालय र गण्डकी प्रदेश प्रहरी कार्यालयको निर्देशनमा हामीले यस जिल्लाका लागि लमजुङ जिल्लाका लागि 987 म्यादी प्रहरी जवानहरूको भर्ना गरेका छौँ र उहाँहरूलाई तालिम क्यालेन्डर अनुसारको तालिम पनि हामीले प्रदान गरिसकेका छौँ। सरकारले निर्वाचन लक्षित 40 दिनका लागि म्यादी प्रहरी भर्ना गरेको छ। म्यादी प्रहरीका लागि छनौट भएसँगै बेसी सहरकी विष्णुमाया वाइवाले खुसी व्यक्त गर्नुभयो। यस्तै 40 दिनको म्यादी जागिरले घर व्यवहार चलाउन सहज भएको म्यादी प्रहरीहरूको भनाइरहेको छ। विमानको शौचालयभित्र राखिएको डस्टबिनमा सुन लुकाएर तस्करी भएको प्रहरीले भेटेको छ। आज दुबईबाट काठमाडौँ आएको हिमालय एयरलाइन्सको विमानको शौचालयमा रहेको डस्टबिनमा 2 केजी 232 ग्राम सुन लुकाएर ल्याइएको पाइएको प्रहरीले जनाएको छ। प्रहरीले विमानमा कार्यरत सरसफाई कर्मचारी सहित 5 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा 5 थरको यावरक 5 का 28 वर्षीय भीम कुमार माभो, नुवाकोटको तादी 5 का 27 वर्षीय सुमन तामाङ, उदयपुरको लिमचुङ बुङका 2 का 28 वर्षीय राजेश राई, दोलखाको गौरीशङ्कर 2 का 41 वर्षीय हेमबहादुर थापा र सप्तरीको सुरुङ्गा 4 का 36 वर्षीय ताराकान्त चौधरी रहेका छन्। चौधरी हिमालय एयरलाइन्सको विमानमा सफाई कर्मचारी उपलब्ध गराउने कम्पनी सुनगाभा सप्लायर्स एन्ड सरसफाईका सुपरभाइजर हुन् भने माबो र तामाङ सरसफाई कामदार हुन्। माबोले विमानको शौचालयभित्र रहेको डस्टबिनमा राखिएको सुन लिएर बाहिर आएको र फोहोर जम्मा गर्ने ठाउँमा सुमनसँग बाँडेर बाहिर पास गर्न खोजेको विमानस्थल प्रहरीको दावी रहेको छ। थापा ट्याक्सी चालक हुन्। थापा र राई सुन लिन बाहिर कुरिरहेको अवस्थामा पक्राउ परेको विमानस्थल प्रहरीले
जानकारी दिएको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 14 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 1,778 पीसीआर परीक्षणमा 13 जना र 993 एन्टिजेन परीक्षणमा 1 जना गरी 14 जनामा संक्रमण पुष्टि भएको हो। सोही अवधिमा कोरोना भाइरसबाट 19 जना कोरोना संक्रमण मुक्त भएका छन्। हाल देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 243 रहेको छ। पछिल्लो 24 घण्टामा नेपालमा कोरोना संक्रमणकै कारण मृत्यु हुनेको संख्या शून्यमा झरेको छ। यसै गरी नेपालमा हालसम्म 11,951 जनाको कोरोनाकै कारण मृत्यु भएको छ भने 9,66,612 जना कोरोना संक्रमणबाट निको भएका छन्। यसैबीच थप 2,09,056 जनाले कोरोना विरुद्धको खोप लगाएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हाल नेपालमा 95% लक्षित जनसङ्ख्याले कोरोना विरुद्धको खोप लगाइसकेका छन्। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि युद्ध अपराधको विषयमा रुसमाथि अनुसन्धान गर्न आइसिसीसँग राष्ट्रसङ्घका महासचिवको आग्रह। मारियोपोलको धेरैजसो भागमा भयावह अवस्था उत्पन्न भएको भनाइ। र राष्ट्रिय फुटबल टिमबाट विद्रोह गरेका 10 खेलाडी बिना बन्द प्रशिक्षण चालु। मुख्य प्रशिक्षक अल्मुतारीले 17 नयाँ खेलाडी थपे। अब पालो अर्थ समाचारको। सुनको भाउ आज प्रतितोलामा 1,200 रुपियाँले बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज छापावाल सुनको भाउ तोलाको 79,200 रुपियाँमा कारोबार भइरहेको छ। बिहिबार सुन तोलाको 98,000 रुपियाँमा कायम भएको थियो। आज तेजाबी सुनको भाउ तोलाको 98,700 रुपियाँ निर्धारण भएको छ। चाँदीको भाउ भने स्थिर रहेको छ। बिहिबार 1,320 रुपियाँमा कारोबार भएको चाँदी आज पनि 1,320 रुपियाँ नै निर्धारण भएको छ। अब पालो खेल समाचारको। विद्रोह गरेर बाहिरिएका 10 खेलाडी बिना नै नेपाली राष्ट्रिय फुटबल टोलीको बन्द प्रशिक्षणले निरन्तरता पाउने भएको छ। एएफसी एसियन छनौट खेलका लागि बन्द प्रशिक्षणमा रहेका 10 खेलाडीले विद्रोह गर्दै बाहिरिएपछि मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुताइरीले 17 नयाँ खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाएपछि प्रशिक्षणले निरन्तरता पाउने भएको हो। अल्मुतारीको कार्यशैलीमा असन्तुष्टि जनाउँदै 10 खेलाडीले प्रशिक्षण छोडेर टिमबाट बाहिरिएका थिए। थप गरिएका 17 खेलाडीहरूले बिहिबारबाटै प्रशिक्षण सुरु गरिसकेका छन्। अल्मुतारीले बोलाएका 17 नयाँ खेलाडीहरूमा विवेक कुथु, विकेश कुथु, अनिश चौधरी, निरकुमार राई, जर्ज प्रिन्स कार्की, विशाल सुनार, सुशील राई, राजन गुरुङ, सेसेहाङ आङदाम्बे, रूपबहादुर लामा, शिव गुरुङ, अभिषेक बराल, रोशन राणा, संजोग राई, मनिष मगर, विकास तामाङ, आकाश बुढा मगर र सुनिल श्रेष्ठ रहेका छन्। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। लोकतन्त्र उम्मेद्वारमाथिको धम्की सह्य नहुने प्रमुख निर्वाचन आयुक्तको टिप्पणी। लोकतन्त्र विरोधी गतिविधितर्फ नलाग्ने दलहरूलाई चेतावनी। निर्वाचन आचार संहिताले अभिव्यक्ति स्वतन्त्रतामा बन्देज गरेको कङ्ग्रेस महामन्त्री शर्माको भनाई। आचार संहिता सच्याउन माग। विमानको शौचालयबाट सुन तस्करी गर्ने प्रयास असफल। हिमालय एयरलाइन्सको विमानको शौचालयमा 2 केजी 232 ग्राम सुन बरामद।
युद्ध अपराधको विषयमा रुसमाथि अनुसन्धान गर्न आईसीसीसँग राष्ट्रसङ्घका महासचिवको आग्रह मरियोपोलको धेरै जसो भागमा भयावह अवस्था उत्पन्न भएको भनाई र राष्ट्रिय फुटबल टिमबाट विद्रोह गरेका 10 खेलाडी बिना बन्द प्रशिक्षण चालू मुख्य प्रशिक्षक अल्मुताइरीले 17 जना नयाँ खेलाडी थपे हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tvमा पनि पढ्न र हेर्न सक्नुहुनेछ साथै युट्युबमा youtube.com/sagarmathatv नेपालमा हेर्न सक्नुहुनेछ साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/tvnepalमा फलो गर्न सक्नुहुनेछ समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्यूज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार